कुनै पनि राज्यलाई केवल भूगोल र त्यसको सिमानाले परिभाषित गर्न सकिँदैन। एउटा राज्यले फरक फरक विमुख तत्त्वहरूलाई पनि एउटै बिन्दुमा सन्तुलन गरेर राख्न सक्ने तागत बोकेको हुन्छ। बेला बखत त्यो सन्तुलन बिग्रिएको खण्डमा राज्यका व्यवस्था हुन्छन्, राजनीति हुन्छन् र संस्थाहरू हुन्छन् जसले त्यहाँ पुनः सन्तुलन बसालिदिने काम गरिदिन्छ। त्यसैले राज्य भूगोलबाट माथि उठेर भावनात्मक रूपमा पनि त्यहाँका प्रत्येक मानिससँग जोडिएको हुन्छ। तिनको सुरक्षा, स्वाधीनता र सार्वभौमिकता राज्यले नै सुनिश्चित गरिदिएको हुन्छ। नेपालले विश्व मानचित्रमा सानो क्षेत्रफल ओगटे तापनि नेपालको आफ्नै फराकिलो अस्तित्व छ र त्यस अस्तित्वसम्म पुग्नको लागि प्रत्येक नेपालीहरूले झेल्नु परेको आफ्नै उतार चढावहरू छन्। इतिहासमा नेपाललाई खोज्ने हो भने नेपाल टुक्रा टुक्री राज्यहरूमा छरिएको भेटिन्छ। राष्ट्र निर्माता पृथ्वीनारायण शाहले सुरु गरेको एकीकरण अभियानको नतिजा स्वरूप कुनै बेला नेपाल पश्चिममा कुमाउँ गढवाल र पूर्वमा टिस्टासम्म फैलिएको थियो। तर वर्तमान समयमा नेपालको स्थिति बिल्कुलै फरक रहेको देखिन्छ। त्यस कालखण्डदेखि अहिलेसम्मको कालखण्डसम्म यात्रा गर्दा हामी माझमा जे जति घटनाहरू यहाँ घटेका छन्, जे जति परिवर्तनहरू यहाँ आएका छन्, त्यसले समग्र नेपाली भावनाको एकीकरण गरेको छ। त्यो पहिचान र अस्तित्वलाई एकीकृत गरेको छ, जो कतै कलामा समाहित भएर, कतै भाषामा समाहित भएर, त कतै पुराना भग्नावशेषहरूमा समाहित भएर बसेका छन्। यो नयाँ श्रृङ्खला 7 गढीज विथ गोर्खाको प्रत्येक 7वटा एपिसोड्समा हामी तिनै अस्तित्वहरूको गहिराईसम्म पुग्नेछौँ। आधुनिक नेपालको 7वटै प्रदेशमा पुगेर त्यहाँ रहेका गढी, वास्तुकला, भग्नावशेष, प्राचीन कथा, बोलिने भाषा र संस्कृतिहरूलाई नजिकैबाट नियाल्ने कोसिस गर्नेछौँ। वर्तमान र विगतलाई फेरि एकपटक एउटै बिन्दुमा ल्याएर केही साहसका कथाहरूलाई बुन्ने प्रयास गर्नेछौँ। यो यात्रा कुनै साधारण यात्रा हुने छैन। यो यात्रा साहसीको यात्रा हुनेछ। यो यात्रा वीरहरूप्रति समर्पित गरिएको यात्रा हुनेछ। पहिलो एपिसोडको लागि हामी मध्यकालीन नेपालको पूर्वी भेग यात्रा गर्दैछौँ र मध्यकालीन नेपालको इतिहासमा छुटाउनै नहुने नाम हो सेन वंशी राजा र तिनका राज्यहरू। मुख्यतः पूर्वी नेपालमा 15औं शताब्दीदेखि लिएर 18औं शताब्दीसम्म हेर्दा सेन राजाहरूको प्रत्यक्ष प्रभाव रहन पुगेको देखिन्छ, जसमा मकवानपुर राज्य, चौदण्डी राज्य र विजयपुर राज्य शक्तिशाली रहेका थिए। मकवानपुर राज्यमा शासन गरिरहेको बेला 18औं शताब्दीमा आएर महीपति सेनले आफ्ना भतिजा जगत सेनलाई किरात क्षेत्र विस्तारको लागि पठाएका हुन्छन्। यसमा चौदण्डी राज्य जन्मिन्छ र आफैमा अर्को शक्तिशाली राज्यको रूपमा सञ्चालन हुन आउँछ। हुन त 18औं शताब्दीमा आउँदै गर्दा राज्य विस्तार नै सबै राजाहरूको ध्येय बनिसकेको थियो। तर यी सेन वंशी राजाहरू कहाँबाट आए भन्ने कुराको एकोहोरो उत्तर भने छैन। डाक्टर नवराज सुब्बाद्वारा लिखित नेपालमा सेन वंशको इतिहासमा लेखिएको छ कि सेन राजाहरू कि त बङ्गालबाट आएका वा स्थानीय क्षेत्रीय राजाहरू भएको भन्ने दुई थरीको दृष्टिकोण रहेको छ। सेन वंशी राजाहरूले आफ्नो वंशकालमा सैन्य सुरक्षा तथा सत्ता सञ्चालनको लागि विभिन्न गढीहरू प्रयोग गरेका थिए। चौदण्डी राज्यमा प्रमुख दुईवटा गढी रहेको थियो, एउटा चौदण्डी गढी र अर्को उदयपुर गढी। यस यात्रामा हामी ती दुईवटै गढीलाई पालै पालो प्रत्यक्ष रूपमा पुगेर नियाल्ने कोसिस गर्नेछौँ। गढीको भ्रमण गरिसकेपछि हामी गढीमा लडाईँको निम्ति प्रयोग हुने हतियार खुकुरी र त्यसको इतिहास पहिल्याउन उदयपुरबाट भोजपुरतर्फको यात्रा गर्नेछौँ। त्यसैले यो यात्रा केवल गढीको मात्र नभएर साहसीको चिनो खुकुरीको पनि हुने भएकोले आशा छ तपाईहरू यस एपिसोडमा अन्तिमसम्म हामी सँगसँगै यात्रा गर्नुहुनेछ। Hello everyone, Namaste. I am Himant Bhandari and welcome to the brand new series. This is 7 Gardis with Gorkha. र यो सिरिजमा चाहिँ हामी पूर्वको भोजपुरदेखि पश्चिमको डडेलधुरासम्म एक्सप्लोर गर्नेवाला छौँ विदिन द स्प्यान अफ 52 डेज। र यो एपिसोडमा चाहिँ हामी एक्सप्लोर गर्नेवाला छौँ फोर्ट्सहरूको बारेमा, डिफ्रेन्ट फोर्ट्स नेपालको गढीजहरूको बारेमा, त्यहाँको फाइट्स, त्यहाँको हिस्ट्री, जसले गर्दा नेपाल आज नेपाल भएको छ। अनि यो सिरिजमा चाहिँ हामी गढीज मात्र होइन, विल टकिङ अबाउट पिपल, लाइफस्टाइल, कल्चर एन्ड स्टोरिज अफ ब्रेभरिज। सो दिस एपिसोड इज डेडिकेटेड टु द ब्रेभ। अनि आजको कुरा गर्नु पर्दाखेरि चाहिँ हाम्रो भिडियो अलिकति अनयुजुअल वेमा स्टार्ट भइरहेछ। अहिले चाहिँ लगभग 3 बजिरहेछ। वी आर एट भिमान। हामी चाहिँ वी आर हेडिङ टुवर्ड्स उदयपुर गढी। सो यहाँबाट
भोलि पुगिन्छ होला। आज चाहिँ हाम्रो स्टे चाहिँ कटारीमा हुनेवाला छ। सो थ्याङ्क यू गोर्खा फर मेकिङ दिस सिरिज पोसिबल। नेपालमा आजसम्म यसरी गढिजको सिरिजहरू बनाएको थिएन र हामीले जुन एउटा नयाँ कुरा गरिरहेछौँ इट्स अल थ्याङ्क्स टु गोर्खा, जसले गर्दाखेरि चाहिँ एपिसोडहरू सफल भइरहेछ। सो दिस विल बी 7 एपिसोडवाला सिरिज अनि जस्ट तपाईँले अन्तिमसम्म हेर्नु होला, किनभने विल बी टकिङ मोर अबाउट नेपाल कसरी बन्यो, युनिफिकेसन अफ नेपालदेखि लिएर सो मेनी स्टोरीज आर देयर। सो फ्रम पिपल टु द ब्रेभरी। सो हामी सबै कुरा एक्सप्लोर गर्छौँ। सो गाइज दिस इज विमान। सो वी आर स्टार्टिङ आवर जर्नी है त। ल थम्स अप। भिमान सिन्धुली जिल्ला अन्तर्गत पर्दछ। यसले दुई प्रमुख सडक खण्ड, एउटा बिपी लोकमार्ग र अर्को मदन भण्डारी लोकमार्गलाई जोडेको छ। अर्थात् यहाँबाट पूर्वतर्फ जाने मार्ग र बर्दिवासतर्फ जाने मार्ग छुट्टिन्छ। विगतदेखि वर्तमानसम्म आइपुग्दा समयसँगै धेरै कुराहरूमा परिवर्तन आइसकेको छ। कुनै बेलाको सेनवंशी राजाहरूको चौदण्डी राज्य भनेर चिनिने ठाउँ अहिले उदयपुर जिल्ला भएको छ। कतिलाई यो इतिहास थाहा होला वा कति आफ्नो इतिहासप्रति अनभिज्ञ पनि होलान्। इतिहास कुनै पनि कुराको पूर्ण चित्रण नहुन सक्छ। सत्य तथ्य कुराहरू समयसँगै बिलाइ जान सक्छन्, तर विगतको सानो टुक्राले पनि कति धेरै कथाहरू बोकेको हुन्छ। सायद इतिहासको सुन्दर पक्ष भनेकै त्यही हो। त्यही उत्सुकता र कौतूहलता बोकेर हामी मदन भण्डारी लोकमार्गमा यात्रा गरिरहेका छौँ। मदन भण्डारी लोकमार्ग नेपालको गौरव आयोजनामा पर्ने आयोजना हो, जसको पूर्णता पश्चात यसले नेपालको पूर्वदेखि पश्चिमको तराई भेगलाई जोड्ने सडकको रूपमा काम गर्नेछ। यसको कुल लम्बाइ 1390 किलोमिटर परिमार्जित गरिएको छ, तर यसको पूर्णता अझैसम्म भएको भने छैन। भौगोलिक दृष्टिकोणबाट हेर्ने हो भने यो ठाउँ समतल फाँट जस्तो देखिन्छ। नेपालमा यस्ता ठाउँहरू छन् जो दुई पर्वत श्रृङ्खला माझमा सम्म परेर बसेका छन्। यस्तो ठाउँलाई नै भित्री मधेस भनेर चिनिन्छ। उदयपुर उपत्यका पनि भित्री मधेसमा पर्दछ। यही भौगोलिक कारणले गर्दा यहाँ तराईसँग मिल्ने हावापानी रहेको छ र उस्तै किसिमका जैविक विविधता अनि वनस्पति पनि भेटिने गरेको छ। दिनले गति लिएसँगै हामी उदयपुर जिल्लामा पर्ने कटारी पुग्छौँ। कोशी प्रदेशमा पर्ने उदयपुर जिल्लाले 2063 वर्ग किलोमिटरको कुल क्षेत्रफल ओगटेको छ। यस जिल्लाको जनसाङ्ख्यिक विवरण हेर्दा यहाँ करिब 3,40,000 मानिसहरू बसोबास गर्दछन्। यस जिल्ला हुँदै बग्ने मुख्य नदीहरू भनेको कमला नदी, त्रियुगा नदी र सुनकोशी नदी हो। यो जिल्ला ऐतिहासिक, सांस्कृतिक र प्राकृतिक रूपमा समृद्ध रहेको देखिन्छ। कटारी पुगेर हाम्रो पहिलो दिनको यात्रा अन्त्य हुन्छ, तर हामी भने अब दोस्रो दिनको लागि अत्यन्तै उत्सुक रहन्छौँ। कटारी पूर्वी नेपाल यात्रा गर्दाखेरि भेटिने एक व्यस्त सहर हो। यहाँ मदन भण्डारी लोकमार्गसँग सिद्धिचरण लोकमार्ग आएर मिसिने गर्छ। ओखलढुङ्गा साथै नेपालको पूर्वी हिमाल क्षेत्र यात्रा गर्नको लागि यही बाटो हुँदै जान सकिन्छ। कटारीको कुल क्षेत्रफल 424.89 वर्ग किलोमिटर रहेको छ भने यहाँ लगभग 50,000 मानिस बसोबास गर्दछन्। यी मानिसहरूका लागि कटारी व्यापार, व्यवसाय र अन्य सुविधाहरूको केन्द्र भएको छ। गुड मर्निङ एभ्रीवन, इट्स डे 2 अनि आज हामी छौँ कटारी बजारमा। हिजोको यात्रा अलिकति सानो थियो हैन, आज चाहिँ हामी कटारीमा आइपुग्यौँ। अलिकति ठुलो यहाँ अलिकति बस्ती होटेलको हब एउटा भनौँ न, एउटा ठुलो हब जस्तो छ, किनभने यो बाटो दुईटा बाटो छुटिन्छ होला। यहाँबाट तपाईँ जानुभयो भने ओखलढुङ्गा पुग्नुहुन्छ है, अनि यहाँबाट यता चाहिँ हामी आजको हाम्रो डेस्टिनेसन यता हो है, अनि हामी आएको चाहिँ अगाडिबाट यता हो है। सो कटारी चाहिँ एउटा हब जस्तो छ भनौँ न, एउटा ठुलो ठाउँ जहाँ चाहिँ हामीले होटेल्सहरूको व्यवस्था छ, जहाँ खाना बस्न सबै कुरा छ है। अनि यहाँदेखि हामी आज लगभग 25 किलोमिटर जस्तोमा चाहिँ हामी नेपाल टार पुग्छौँ। नेपाल टारबाट चाहिँ अलिकति अफरोड छ अरे उदयपुर गढीसम्म पुग्नलाई। नेपाल टारबाट अराउन्ड 1.5 घण्टा जतिको अफरोड राइड पछि हामी उदयपुर गढी पुग्छौँ होला। सो अब त्यही छ, अलिकति मनसुन छ। हिजो पनि बेलुका पानी पर्यो, त्यही भएर हामी केही धेरै खिच्न पाएनौँ। आज पनि बिहान पानी पर्यो, अलिकति लेट भइरहेछ, तर मनसुन सिजनमा ट्राभल गर्दाखेरिको बेस्ट पार्ट भनेको चाहिँ विल सी अल द ग्रिनरिज। त्यही हो। अब यहाँदेखि विल हेड टुवर्ड्स नेपाल टार फर्स्टमा, विल इट समथिङ देयर, त्यसपछि चाहिँ आज उदयपुर गढी खिच्ने, त्यसपछि फर्केर चौलानी गढी। धेरै कुराहरू छ खिच्नलाई। सो यहाँ अब प्याकिङ हुँदैछ, हाम्रो डाल गर्दैछ हैन त। ल आऊ यता आउनुहोस्। के छ हौ, के हुँदैछ? यो समात्नु, ल बोल्नु, के हुँदैछ? तपाईँको नाम के हो? मेरो नाम दिनेश तामाङ हो। हामी के गर्दैछौँ दाइ? हामी अब टुर गर्दैछौँ। अब यही त हो नि, अरू के हो र। हामी
कति दिनसँगै हो हामी 30-45 दिनसम्म सँगै हो रमाइलो गर्नुपर्छ ओके ल हामी त अहिले यहाँ सामानहरू गर्दै हुनुहुन्छ सो लगभग हाम्रो प्याकिङ सकिन लाग्यो अब जाउँ है त रमाइलो गर्दैछौँ हामी कटारीबाट यात्रा गरिरहँदा पूर्वी भेगको जीवनयापन र भूगोललाई नजिकैबाट निहाल्न सकिरहेका थियौँ महाभारत र चुरे पर्वत श्रृङ्खलाहरूमाझ रहेको सम्म भूभाग धेरैजसो कृषि उत्पादनको निम्ति प्रयोग गरेको देख्न सकिन्छ यसै सडक खण्ड हुँदै केही किलोमिटरको यात्रा पश्चात नै हामी उदयपुर गढी गाउँपालिकामा पर्ने नेपालटार पुग्छौँ स्थानीय तहको रूपमा उदयपुर गाउँपालिकाले 269.51 वर्ग किलोमिटरको क्षेत्रफल ओगटेको छ यस ऐतिहासिक महत्त्व बोकेको ठाउँमा करिब 30,000 मानिसहरू बसोबास गर्दछन् भने यहाँको मुख्य आर्थिक क्रियाकलापको रूपमा कृषि रहेको छ काठमाडौँ उपत्यका कुनै बेला नेपाल खाल्डो भनेर चिनिने गर्थ्यो त्यसैले यो भूभाग पनि काठमाडौँ उपत्यका जस्तै भएकोले यसलाई नेपालटार भनिएको भन्ने बुझाइरहेको छ लगभग हामी कटारीबाट 40 मिनटको राइडमा अहिले हामी नेपालटार आइपुग्यौँ यहाँबाट चाहिँ उदयपुर गढी जाने बाटो छुटिन्छ अनि हाम्रो अङ्कल हुनुहुन्छ यहाँ बोधकुमार घिमिरे अङ्कल हुनुहुन्छ यहाँ जसले चाहिँ हामीले माथि उदयपुर गढीको बारेमा भनौँ न सेयरिङ मोर इन्फर्मेसन अबाउट इट यहाँ तपाईँहरू कटारीबाट 26 किलोमिटरमा यहाँ आइपुग्नु भयो अब यसको पूर्वमा 28 किलोमिटर पार गरेपछि यो जिल्लाको सदरमुकाम गाईघाट आइपुग्छ यहाँबाट हामी उत्तर लाग्छौँ उदयपुर गढी जानको लागि यो उदयपुर गढी गाउँपालिकाको केन्द्र हो पुरानो जिल्लाको सदरमुकाम 8 किलोमिटर मात्रै छ त्यो महाभारत पर्वत श्रृङ्खलाको तल्लो भागमा पर्छ माथि एकदम सामान्य उचाइमा जान सकिन्छ बाटो ठिक छ राम्रो छ अहिले बिचको काम भएको कारणले हामी डाइभर्सनबाट जान्छौँ र यति बेला चाहिँ फोर व्हिल भएका गाडीहरू मात्रै जान सक्छन् अबको 15 दिन पछाडि जुनसुकै गाडी पनि उदयपुर गढीमा राम्रोसँग पुर्याउन सक्नुहुन्छ ल अब जाउँ है त अङ्कल धन्यवाद जाउँ वैद्यनाथ र पौवा नदी यस भूभाग भएर बहने गर्दछन् नेपालभरि यस्ता टारहरू थुप्रै छन् टारको अर्थ पहाडमा उचाइमा रहेको सम्म ठाउँ भनेर बुझिन्छ अर्थात् यस्तो भूभाग जो बेसीभन्दा उचाइमा हुन्छन् तर सम्म परेर बसेका हुन्छन् नेपाल टारको बनोट पनि ठ्याक्कै त्यस्तै रहेको छ नेपाल टारको भौगोलिक विशेषतालाई हेर्ने हो भने यहाँ बहुबाली खेती हुने गर्दछ मुख्य गरी यहाँ एक बाली धान र एक बाली मकै रोप्ने चलन छ त्यस्तै गरी खसी र बाख्रा पालन पनि गरिन्छ यहाँबाट बाँसहरू भारी मात्रामा निर्यात हुने गरेको छ आँप र केरा जस्ता फलफूल नेपालटारको विशेषता बनिसकेका छन् यहाँका किसानहरूले यस्ता नगदी बालीहरूलाई राम्रो आयस्रोतको रूपमा लिन थालिसकेका छन् नेपालटारबाट उदयपुर गढीतर्फ जाने सडक खण्ड निर्माण हुने क्रममा रहेको छ केही समय अवधिमा नै यो सडक सम्भार भएर गुणस्तरीय सडक खण्ड बन्ने हो भने यस ठाउँले थप पर्यटकहरूलाई आकर्षित गर्नेछ नेपालटारबाट केही असाधारण यात्रा गर्दै कच्ची सडक खण्ड पार गरेर हामी सेनवंशी राजाहरूको बेला प्रचलनमा आएको उदयपुर गढी पुग्छौँ अहिले भर्खरै हामी उदयपुर गढी आइपुग्यौँ है तल मेन हाइवेबाट चाहिँ 8 किलोमिटरमा यहाँ आइपुगिन्छ बाटो अलिकति अफरोड रहेछ अनि बाटोमा हामी 1970मा उदयपुर जिल्लाकै सबैभन्दा पुरानो स्कुल पनि देख्यौँ बाटोमा हामीले टुडीखेल देख्यौँ त्यसपछि हामीले माइथान पनि देख्यौँ पञ्चावती माइस्थान देख्यौँ अनि अहिले चाहिँ हामी ठ्याक्क गेटमा आइपुगेका छौँ अनि यहाँ भर्खर आएर टिकट काट्यौँ एकजनाको चाहिँ 20 रुपियाँ पर्ने रहेछ सो हामीले भर्खर टिकट काटिसक्यौँ है सो अब छिरौँ है त अङ्कल अब किल्लाहरू त डाँडाको टापुमा हुने त प्रायः चलनै हो नेपालभर देखिएका किल्लाहरूमा तराईका समथर भागका केही किल्लाहरू बाहेक गढीहरू बाहेक अरू त सबै माथि नै छन् डाँडाको टुप्पामै छन् हजुर यो पनि त्यस्तै छ अहिलेको समयमा रहेको उदयपुर जिल्लाभित्र पर्ने उदयपुर गढी त्यसताका चौदण्डी राज्यको एउटा स्वायत्त पाटो हुने गर्थ्यो जबकि यस राज्यको केन्द्र चौदण्डी गढीमा नै रहेको थियो त्यतिखेर विशेष गरी सेन राजाहरूमा सत्ता सञ्चालन गर्नको लागि विकेन्द्रीकरणको अवधारणा अपनाइएको थियो यस राज्यमा किराँतीहरू पनि प्रशासकीय भूमिकामा हुन्थे सेन राजाहरूले 2 वर्ग बीचको सेतुको काम गरिरहेका थिए उदयपुर गढीको उत्पत्तिको सन्दर्भमा सोझो व्याख्या भने पाइँदैन धेरैले उदयपुरलाई
सेनवंशी राजा उदयचन्द्र सेनसँग जोड्न पुग्छन्। केहीले किराँत राजाहरूको समयमा नै निर्माण भएको भन्छन् भने केहीले सेन राजाहरूले परिमार्जित गरेको भन्छन्। यहाँ उदयचन्द्र सेनले सत्ता सञ्चालन गरेको कुरा धेरै ठाउँमा सुन्नमा आए तापनि यस कौशल चेम्जोङको उदयपुरको इतिहास पुस्तकमा लेखिएको छ कि यहाँ शासन गरेका राजाहरूमध्ये उदय नाम गरेको कुनै राजा भेटिँदैन। त्यसैले उदयपुरको नामाकरणसँग जोडिएका उदयचन्द्र सेनको सन्दर्भमा कुनै ठोस प्रमाण अहिलेसम्म भेटिएको छैन। उदयपुर गढी समुद्री सतहबाट 1390 मिटरको उचाइमा रहेको छ। यसको वरपर सुरक्षाको निम्ति बनाइएको 1.5 मिटरको चौडा पर्खाल रहेको छ। अहिले हालसालै सम्भार गरेर खाईलाई मूल दरबारसँग जोड्ने फलामको पुल बनाइएको छ। पुल पुनः निर्माण गर्दाखेरि पुरानै आकृतिमा गढीलाई निर्माण गर्न खोजिएको भान हुन्छ। यसको 6 फिटे बाहिरी पर्खाल र 14 फिटे भित्री पर्खाल 130 मिटरको गोलाकार बङ्करले यो गढीलाई इतिहासका राजाहरूको कौशल, दृढता र वीरतालाई देखाउँछ। वास्तुशास्त्रमा भने अनुरूप गढीको निर्माण भएकोले यस गढीमा अन्य गढीहरू जस्तै 8वटा कुना रहेको छ। इतिहासमा सेन राजाहरूले यसलाई चौदण्डी राज्यकै पाटो मानेर सञ्चालन गर्ने गर्थे, तर चौदण्डी राज्यको केन्द्र भने चौदण्डी गढीमा नै रहेको थियो। यो उदयपुर गढी रह्यो। अब पछि प्रशासनिक केन्द्र चौदण्डीबाट पछि प्रशासनिक केन्द्र उदयपुर गढीमा फेरि सारियो। त्यो बेलामा चाहिँ त्यो प्रशासनिक केन्द्र सार्ने बेलामा चाहिँ योभन्दा 1 किलोमिटर पूर्वपट्टि त्यहाँ अर्को गढी निर्माण गरेर प्रशासन चलाइयो। त्यहाँ चाहिँ अहिले पञ्चावती माईको मन्दिर छ। त्यसको नजिकै उदयपुर गढी दरबार बनाएर प्रशासन त्यहाँबाट सञ्चालन गर्न थालियो। उदयपुर गढी दरबारको अहिले भग्नावशेष पनि बाँकी छैन। त्यसको नजिक पोखरी छ, त्यसको वरिपरि टुँडी खेल छ, पञ्चावती मन्दिर छ, तिनीहरू चाहिँ छन्। तर उदयपुर गढी दरबारको भग्नावशेष हामीले आफ्नै ज्ञानको अभावले सक्यौँ। यद्यपि त्यसबेला प्रयोग भएका इँटाहरू अहिले विद्यालयमा देख्न सकिन्छ। विद्यालयको केही कोठाहरूमा त्यो बेलाका इँटाहरू चाहिँ भत्काएर प्रयोग गरिएको छ। अहिलेको अवस्था हेर्दा सरोकारवालाहरूले निकै पहल गरेर संरक्षण गरेको देखिन्छ। यद्यपि धेरै कुराहरू अझै बाँकी रहेका छन्। स्थानीय तह, पर्यटन मन्त्रालयदेखि उदयपुर गढीका बासिन्दा सबैको यसमा योगदान रहेको छ। यसको संरक्षण र सम्वर्धन केवल स्थानीय सरकारको दायित्व नभएर हामी सबैको साझा दायित्व पनि हो। ल हामीले भर्खरै उदयपुर गढी एक्सप्लोर गरिसक्यौँ अनि अङ्कलले हामीलाई धेरै हेल्प गर्नुभयो होइन। हामीले धेरै इन्फर्मेसनहरू पायौँ अङ्कलको थ्रुबाट। एउटा सानो एप्रिसिएसनको लागि चाहिँ अङ्कल हामीसँग सानो एउटा गिफ्ट्सहरूको लागि सो दिस इज द डायरी है। अनि यो चाहिँ म हजुरलाई धन्यवाद तपाईँहरूलाई। थ्याङ्क यू सो मच। तपाईँले यसरी नै प्रिजर्भ गर्दै गर्नु होला होइन, यसरी इन्फर्मेसन पास गर्दै गर्नु होला होइन। अब तपाईँहरूले गरेरै भनौँ न भोलिको बच्चाहरूलाई पनि थाहा हुन्छ नि त यसरी ठाउँहरूको प्रमोसन भइरहेछ होइन अङ्कल। ल धन्यवाद तपाईँहरूलाई। प्रचार तपाईँहरूले गर्ने हो। हामीले जे गरेका छौँ त्यसलाई तपाईँहरूले उपयुक्त ढङ्गले प्रचार गरिदिनु भयो भने पक्का यसले सफलता प्राप्त गर्छ। आउनु हो, यो वातावरण सृजना गर्नुभयो, यसको लागि तपाईँहरू सबैलाई धन्यवाद। थ्याङ्क यू सो मच अङ्कल। हामीले उदयपुर गढी एक्सप्लोर गरिसक्यौँ अनि अङ्कललाई पनि थ्याङ्क यू भनिसक्यौँ है। अनि उदयपुर गढी एक्सप्लोर गरिसकेपछि हामीले के रियलाइज गऱ्यौँ भने उदयपुर गढी चाहिँ कहिले पनि आफ्नो स्वतन्त्र राज्य थिएन रहेछ। यो चाहिँ चौदण्डी राज्य अन्तर्गत पर्ने रहेछ। सो अब हामी यहाँसम्म आइसकेका छौँ भने अब चौदण्डी राज्यको हामी चौदण्डी गढी पनि जान्छौँ। त्यो जानलाई चाहिँ हामी गाईघाट हुँदै बेलटारबाट माथि लगभग 2 घन्टा जस्तो चढ्नुपर्छ हामीले। सो हाम्रो यहाँ सक्यो, अब हामी अगाडि बढ्छौँ है त। ल लेट्स गो। उदयपुर गढीबाट करिब 1 किलोमिटरकै दूरीमा पञ्चावती माईस्थान रहेको छ। विभिन्न अभिलेख अनुसार यहाँ पनि एउटा गढी हुने गर्थ्यो जुन पूर्ण रूपले भत्किसकेको छ। यहाँका केही अवशेषहरू थप अन्वेष गर्न बाँकी रहेको छन्, तर उदयपुर गढी आइसकेपछि पञ्चावती मन्दिर छुटाउनै नहुने ठाउँ हो। यसले विगतको समयको थप चित्र कोर्न मद्दत गर्दछ। त्यतिखेरको चौदण्डी राज्यमा एउटा यस्तो अभ्यास हुने गरेको थियो जो हाम्रो देशमा 2072 सालमा संविधान आएपछि मात्र लागू भयो, विकेन्द्रीकरण। यसको अभ्यास उति नै खेर सेन राजाहरूले गर्ने गरेका थिए। पूर्वी नेपाल किराँती सभ्यताको मूल थलो भएकोले सेन राजाहरूले किराँत समुदायसँग पनि मिलेर आफ्नो शासन सत्ता सञ्चालन गरेका थिए। तसर्थ पनि शान्ति र संयमता कायम राखी सेन राजाहरूले त्यतिका वर्ष यहाँ राज गर्न सफल भएका थिए। पछि एकीकरण भए पश्चात पनि किराँती सभ्यता र संस्कृति जोगिएर बसेको छ। त्यसको उदाहरण
हामीले यात्राकै दौरान पाएका छौँ। हामी नेपालटारबाट गाईघाटतर्फ यात्रा गर्ने क्रममा चुहाडीमा साकेला नाचिरहेको देख्छौँ। साकेला नाच्दै गर्दा एउटै लय र एउटै चाल सुन्दर देखिन्छ। प्रकृतिलाई नै सर्वश्रेष्ठ मानेर नाचिने यो नाच र यसले दर्शाएको संस्कृति किराँती सभ्यताको चिनारी बनेको छ। झन् अहिलेका आउँदै गरेका पिँढीहरूले पनि साकेलालाई अनुसरण गरेको देख्न पाउनु हाम्रो लागि उत्तिकै उत्सुकताको विषय भएको छ। चौदण्डी गढी पुग्नु अघि हामी उदयपुर जिल्लाको सदरमुकाम गाईघाट पुग्छौँ। नेपाल एकीकरण भइसकेपछि यस जिल्लाको सत्ता सञ्चालनको केन्द्र उदयपुर गढीमा निहित थियो, तर बहुदलीय व्यवस्थापछि गाईघाटमा सारियो। यस्तो गर्नाले यहाँ आर्थिक, सामाजिक र राजनैतिक विशेषताहरूमा आएको फरकपना दुईवटा ठाउँहरूलाई तुलना गरेर हेर्न सकिन्छ। कुनै पनि ठाउँ राजनैतिक र आर्थिक केन्द्र बनेपछि उक्त ठाउँले अन्य ठाउँभन्दा विकासको छिटो गति पक्रनु एउटा अकाट्य सत्य हुन जान्छ। गाईघाटबाट केही किलोमिटरको दूरीमा नै चौदण्डी गढी रहेको छ। चौदण्डी गढी नगरपालिका अन्तर्गत पर्दछ। यस नगरपालिकाले कुल 284 वर्ग किलोमिटरको क्षेत्रफल ओगटेको छ भने यस ठाउँमा 48,000 मानिस बसोबास गर्दछन्। यसै तहभित्र रहेको बेलटार हुँदै हामी यात्रा गर्छौँ। बेलटार भने यहाँका मानिसहरूको निम्ति आर्थिक केन्द्रको रूपमा विकसित हुँदै आएको छ। अहिले भर्खरै हामी बसाहा भन्ने ठाउँमा आइपुग्यौँ है। अनि हामी उदयपुर गढीबाट हिँडेको लगभग 2-2.5 घन्टा जस्तो भयो। हामी गाईघाट हुँदै बेलटार हुँदै हामी यो ठाउँमा आइपुग्यौँ है। अनि यो बाटो सिधै जानु भने तपाईँ अब उता पूर्वको कोशी ततारातिर पुग्नुहुन्छ भने यो बसाहाबाट चाहिँ यो एउटा चोक रहेछ, वीरेन्द्र चोक भन्ने। उताबाट आउँदाखेरि चाहिँ लेफ्ट लिएर यहाँबाट लगभग 15-16 किलोमिटर छ अरे चौदण्डी गढी पुग्नलाई। यहाँ लेखा छ चौदण्डी गढी र रानीटार भनेर लेखा छ है। सो अब हामी यहाँबाट लगभग 3-4 किलोमिटर चाहिँ पिच छ अरे। त्यहाँभन्दा माथि चाहिँ अफरोड हो अरे। तपाईँले अब आफ्नो भनौँ न 4 व्हिल ड्राइभ गाडी ल्याउनु भयो भने सजिलो हुन्छ ट्राभल गर्नलाई। अहिले फेरि मनसुन पनि छ, पानी परेर बाटो पनि बिग्रिन सकेको हुनसक्छ। हेरौँ कस्तो हुन्छ। सो अब चाहिँ हामी उदयपुर गढी एक्सप्लोर गरिसक्यौँ। अब नेक्स्ट भनेको हाम्रो चौदण्डी गढी है त। लेट्स गो। थोरै सहरी परिवेशबाट निस्किएर हामी पूर्वी नेपालको रहनसहनलाई प्रष्टसँगले दर्शाउने परिवेशमा आइपुग्छौँ। यहाँको संस्कृति साथै आर्थिक क्रियाकलापले पनि धेरै थोक बयान गरिरहेको हुन्छ। यहाँ यात्रा गरिरहँदा हामीले थुप्रै सुपारीका बोटहरू देख्न सक्छौँ। पूर्वी नेपालका थुप्रै जिल्लाहरू जस्तै कि सुनसरी, मोरङ, झापा र इलाममा सुपारी उत्पादन हुने गर्दछ। उदयपुरमा पनि सुपारी उत्पादन हुन सक्ने अथक सम्भावना रहेको छ। अहिले भर्खरै हामी यहाँ चौदण्डी गढी आइपुग्यौँ है। तलबाट चाहिँ अलिकति कच्ची बाटो नै रहेछ। लगभग 2 घन्टा जस्तै लाग्यो हामीलाई आइपुग्नलाई। अनि अहिले चाहिँ हामीसँग हुनुहुन्छ यहाँ सीताराम राई अङ्कल, हाम्रो यो चौदण्डी नगरपालिका वडा नम्बर 1 को वडाध्यक्ष हुनुहुन्छ उहाँले। अनि उहाँले चाहिँ सबै हामी इन्फर्मेसनहरू सेयर गरिदिनुहुन्छ। अङ्कल इन्ट्रोड्युस गरिदिनुहोस् न। नमस्कार, म सीताराम राई, यो चौदण्डी गढी नगरपालिका वडा नम्बर 1 को वडाध्यक्ष र यो हाम्रो 10वटा वडा छन् नगरपालिकामा, जसमध्ये यो 1 नम्बर वडा र यही चौदण्डी गढीको नामबाट चौदण्डी गढी नगरपालिका चाहिँ हाम्रो भएको हो। चौदण्डी गढी विगतमा रहेको चौदण्डी राज्यको शासन सत्ताको केन्द्रको रूपमा रहेको थियो। समुद्री सतहबाट करिब 915 मिटरको उचाइमा रहेको यो गढी भित्री तराईको समतल भूभागमाथि निगरानी गर्न बनेको थियो। यहाँ भेटिएका पुरातात्विक अवशेषहरू जस्तै कि पुलिक र पुवालोलाई हेर्ने हो भने मकवानपुर गढी, उदयपुर गढी र चौदण्डी गढी एउटै कालखण्डमा निर्माण भएको भनेर अड्कल काट्न सकिन्छ। यस गढीको भौतिक संरचनालाई हेर्ने हो भने त्यसबेला नै यो गढी अष्टकोण आकारमा निर्माण गरिएको थियो। यस वरपर 7 फिट अग्लो पर्खाल र 31 मिटरको व्यास रहेको छ। नेपालको कुनै पनि गढीमा मौलो राखिन्छ। यहाँ रहेको मौलोमा पनि विविध विधिहरू पुर्याएर बलि दिने प्रचलन रहिआएको छ। चौदण्डी गढीको उत्तर पूर्वमा पानी खाने कुवा पनि रहेको छ। यस ठाउँमा पानीको स्रोत यही कुवा हुने गरेको थियो। साथै दक्षिण पश्चिम भेगमा फराकिलो टुणीखेल रहेको थियो, जुन अहिले हामीले फेला पार्न सकेनौं, तर केही लेखहरूमा भने यसको चर्चा गरिएको छ। त्यस्तै गरी शत्रुको आक्रमणबाट बच्न बनाइएको खाल्डो र सुरक्षा पोस्टहरू पनि
भग्न अवस्थामा रहेका छन्। सेन राजाहरूकै पालामा निर्माण र सञ्चालनमा आएकोले यस गढीको पनि अष्टकोण बनोट, खाई निर्माणदेखि संरचना उदयपुर गढी जस्तै देखिए तापनि यो गढीको पर्खालले बनाएको रेखा फरक छ। उदयपुर गढी संरक्षित अवस्थामा छ भने चौदण्डी गढीले त्यस किसिमको संरक्षण अझै प्राप्त गर्न सकेको छैन। समय र प्रकृतिमा यहाँका भग्नावशेषहरू बिलाउनु अघि यसको संरक्षण साथै यसलाई पर्यटन प्रवर्धन गर्न ढिलाइ गर्नु हुँदैन। केही वर्षदेखि राष्ट्रिय एकता दिवसको दिन नेपाल आर्मीले उदयपुर गढीदेखि चौदण्डी गढीसम्मको 5 दिने पैदल यात्रा सुरु गरेको छ। यस्ता पहलहरू त्यहाँको स्थानीय पर्यटन साथै सरोकारवालाहरूको ध्यानाकर्षण गर्न जरुरी रहेको देखिन्छ। अब प्रश्न यो उठ्छ कि त्यसबेला शक्तिशाली नै मानिने सेन वंशले राज गरिरहेको चौदण्डी राज्यमा आखिर गोर्खाली सेनाहरूले कसरी विजय प्राप्त गरे? कुनै पनि ऐतिहासिक दस्तावेजहरूमा यस गढीमा भिडन्त भएको भन्ने कुरा लेखिएको छैन। गोर्खालीहरूको एकीकरण अभियान जोडतोडले चलिरहेको बेला नै यहाँको केही भित्री मानिसहरूको सहायतामा पृथ्वीनारायण शाहका फौजहरूले चौदण्डी हत्याएको भन्ने कुरा उदयपुरको इतिहास पुस्तकमा पनि उल्लेख गरिएको छ। त्यस्ताका कर्णसेन राजा रहेका थिए। गोर्खालीहरूको नियत थाहा पाएपछि कर्णसेन भागेर विजयपुर गएका थिए र विजयपुरबाट पनि उनी सिक्किमतर्फ गएको कुरा उल्लेख गरिएको छ। उनी नै चौदण्डी राज्यका अन्तिम राजा भए। यतिसम्मको कुरा छ कि चौदण्डी राज्यका हरिनन्द उपाध्यायले चौदण्डीको माटोको डल्लो लिएर पृथ्वीनारायण शाहलाई नुवाकोट दरबारमा दिएका थिए। त्यसपछि गोर्खाली सेनाबाट सरदार रामकृष्ण कुँवरको नेतृत्वमा अमरसिंह थापालाई नायब गराई त्यसतर्फ सैन्य समूह पठाइएको भन्ने कुरा इतिहास शिरोमणि बाबुराम आचार्यको पुस्तक श्री 5 बडा महाराजाधिराज पृथ्वीनारायण शाहको जीवनीमा लेखिएको पाइन्छ। र यसरी विक्रम सम्वत 1887 मा सेन वंशको चौदण्डी राज्य साथै अन्य अरू राज्यहरू गोर्खामा समाहित हुन पुग्छन्। अहिले हामीले अब यो गढीलाई केही विकास गर्नुपर्छ, यसको चाहिँ अलि उचित किसिमको प्रबन्ध गर्न सकिएन भने समग्र पालिका नै यसको नामबाट भएको हुनाले यसलाई अलि विशेष हेर्नुपर्छ भन्ने आवाज उठिरहेको छ। र अब संस्कृति पर्यटन मन्त्रालयतिर म आफै पनि गएँ हैन, गएर यसको केही विकास गर्नुपर्छ भन्ने कुरा गरियो। पछि पुरातत्व विभाग पर्यटन मन्त्रालयले नै पैसा पुरातत्वतिर दिएर यहाँ 2 चोटि 10 लाख रुपियाँको काम भएको छ, 2 वर्ष। अनि यही चुना सुर्की लगाउने र यहीसँग मिल्दो यो ढुङ्गाहरू बनाउने अनि यो खाईमा चाहिँ तल सोलिङ बिछ्याउने कामहरू यता 150 मिटर यसरी भएको छ। बाँकी अरू काम रोकिएको छ, त्यसपछि बजेट पनि आएको छैन। अरू चाहिँ अब हामीले संरक्षण गर्ने काम हामीले वडाले नगरपालिकाले गर्ने गरेका छौँ। यहाँ यसो हेरालु राखेर सफाइ गर्ने आदि इत्यादि, बाँकी अरू छैन केही पनि अहिले त्यस्तो भएको। चौदण्डी राज्य गोर्खाको अधीनमा आइसकेपछि विक्रम सम्वत 1887 मा चौदण्डी गढीबाट शासनको व्यवस्था सारेर उदयपुर गढीमा ल्याइएको थियो। यसरी गोर्खालीको अधीनमा आएपछि यी 2 गढी पूर्वी नेपाललाई निगरानीमा राख्न प्रयोग गरिएको थियो। पछि बिस्तारै यहाँका किल्लाहरू पर्खालहरू समयको चापले खिइँदै जान थाले। झन् प्रशासकीय केन्द्र नै सरेपछि चौदण्डी गढी अझै ओझेलमा पुग्न पुग्यो। यहाँबाट फर्किँदै गर्दा लागिरहेको छ कि यस ठाउँले केवल भग्नावशेषहरू बोक्दैन, यस ठाउँले सेन राज्यको इतिहास बोक्छ। त्यतिखेरको राज्य सञ्चालनको स्थिति, किराँतीहरूसँगको साझेदारी र विकेन्द्रीकरणको उदाहरण बोक्छ। भर्खरै हामीले चौदण्डी गढी एक्सप्लोर गरिसक्यौँ अनि हाम्रो अङ्कल सीताराम अङ्कलले चाहिँ यहाँको हिस्ट्रीको बारेमा अरू धेरै इन्फर्मेसनहरू पास गरिदिनु भयो। अनि त्यसको लागि चाहिँ मैले थोरै सानो एप्रिसिएसन जस्तो छ हाम्रो सानो। दिस इज फर यु अङ्कल, एउटा तपाईँलाई हो, यो चाहिँ म तपाईँ उडाइदिन्छु ल खाँदा हो यो चाहिँ। थ्याङ्क यू सो मच अङ्कल। धन्यवाद ल, यहाँलाई पनि धन्यवाद। अब यहाँ आएर यसो हाम्रो यो चौदण्डी गढी दरबारलाई चाहिँ अलिकति प्रचार प्रसार गरेर हामीलाई यसो सहयोग गरिदिनु भएदेखि र यसमा राज्यको अथवा अन्य विभिन्न सङ्घ संस्था निकायहरूको ध्यान आकर्षण गराउन सफल हुनुभयो भने हामी यहाँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छौँ र अहिलेको लागि पनि यहाँहरूलाई धेरै हार्दिक धन्यवाद। थ्याङ्क यू सो मच। When time starts to break
आज हामीले दुईटा गढी एक्सप्लोर गऱ्यौँ। सुरुमा चाहिँ हामीले उदयपुर गढी एक्सप्लोर गऱ्यौँ भने भर्खरै हामीले चौडण्डी गढी एक्सप्लोर गरिसक्यौँ। गढीले डिफेन्सको काम गर्थ्यो भने गोर्खालीहरूको एटाकिङ वेपन नै खुकुरी थियो। र अहिले हामी प्रोभिन्स 1 मा छौँ र खुकुरीहरूको हब चाहिँ भोजपुर हो र यहाँसम्म आइसकेपछि पनि हामी भोजपुर किन नजाने त? हामी खुकुरीलाई कसरी स्क्रैचदेखि वेपनसम्म बनाइन्छ, सो हामी त्यो पनि एक्सप्लोर गर्छौँ। सो हाम्रो यहाँसम्मको यात्रा चाहिँ सक्यो, गढीको सक्यो। अब नेक्स्ट स्टप चाहिँ हाम्रो भोजपुर हुनेवाला छ, जस्ट टु सी कसरी स्क्रैचदेखि चाहिँ नेपालको वीर गोर्खालीहरूको वेपन बनाइन्छ है त। लेट्स गो गाइस। यो यात्रा सामान्यतया गाडी वरिपरि नै सीमित राखेर पनि समापन गर्न सकिन्थ्यो, तर हामीले त्यस्तो गरेनौँ किनभने इतिहास वा हामीले खोजेको समय कुनै भग्नावशेषमा मात्र पाइने कुरा होइन। विगत थुप्रै तत्त्वहरूमा छरिएर बसेको हुन्छ, जस्तो कि वीर गोर्खाली र सारा नेपालीहरूको वीरताको चिनो खुकुरी। खुकुरीले नेपालको वीरतालाई संसारभरि फैलाएको छ। गढी शत्रुको हमलाबाट बस्नको लागि निर्माण गरिन्थ्यो भने शत्रुहरूको आधुनिक हतियार छँदाछँदै पनि हातमा नाङ्गो खुकुरी लिएर जाइलाग्ने वीर गोर्खालीहरू नै थिए। त्यसको लागि अब हामी उदयपुरबाट खुकुरीको लागि प्रख्यात जिल्ला भोजपुर पुग्नेछौँ। सप्तकोशीलाई पार गर्नको निम्ति मदन भण्डारी लोकमार्गमा बनेको चतरा कोशी पुलले उदयपुर र सुनसरी बीच प्राकृतिक सिमानाको काम गरिरहेको छ। यो करिब 1 दशक अगाडि मात्र निर्माण भएको पुलमा परमजियाको जस्तै पेडा व्यवसाय यहाँ फस्टाउँदै गएको देख्न सकिन्छ। धरान पुगेपछि पूर्वी नेपालको विशेषता झन् धेरै महसुस हुँदो रहेछ। करिब 74.37 वर्ग किलोमिटरको क्षेत्रफल ओगटेको धरानमा मुख्य गरी राई र लिम्बू समुदायका मानिसहरू बसोबास गर्छन्। यहाँको कुल जनसङ्ख्या लगभग 1,60,000 रहेको छ। धरान यो एपिसोडको लागि यसकारण पनि महत्त्वपूर्ण छ किनभने सन् 1960 तिर पहिलोचोटि नेपाली जवानहरूलाई ब्रिटिस गोर्खामा भर्ती गराउने सिलसिला यहीँबाट सुरु भएको थियो। आज पनि धरानमा त्यो रौनक यथावत रहेको भान हुन्छ। यात्रा अझै बाँकी रहे तापनि हामी केही बेर धरानमा विश्राम लिन्छौँ। हेलो एभ्रिवान, भर्खरै हामी धरान आइपुगेर धरान एक्सप्लोर गऱ्यौँ है। हामी क्लक टावरतिर पनि गयौँ, हल्का भाइबहरू खिच्यौँ धरानको। अनि वी आर रियली हङ्ग्री। अनि अहिले चाहिँ हामी एउटा रेस्टुरेन्टमा छौँ, अब चाहिँ खाजा खान्छौँ। त्यसपछि आजको हाम्रो डेस्टिनेसन चाहिँ धनकुटासम्म हुन्छ, भोजपुरसम्म पुगिँदैन जस्तो छ। हेरौँ, अब यहाँबाट लगभग 50-55 किलोमिटर जति छ धनकुटा चाहिँ। आज हाम्रो बास चाहिँ धनकुटै हुन्छ होला। सो लेट्स इट समथिङ गाइस, आउनुहोस्। लेट्स इट। धरानको गर्मीसँग जुझ्दै हामी धरानबाट उत्तरतर्फ लाग्ने बित्तिकै धनकुटा जिल्लामा पर्ने भेडेटार पुग्न सकिन्छ। भेडेटार एक अथक सम्भावना बोकेको पर्यटकीय गन्तव्य पनि हो। समतल भूभागबाट केही अग्लो स्थानमा रहेको हुनाले यहाँबाट देखिने दृश्य, यहाँको मौसम र पर्यावरण तराईमा बस्ने मानिस र केही बाहिरी पर्यटकका लागि आकर्षित पार्ने विषय बन्दै आएको छ। भित्री मधेसबाट हामी पहाडी भूभागमा आइसकेका छौँ। थोरै मौसममा परिवर्तन आउनु स्वाभाविक नै हो। यसरी यस दिनको यात्रा धनकुटा बजारमा पुगेर स्थगित हुन्छ र खुकुरीको जिल्ला भोजपुर पुग्न, त्यहाँका कथाहरूलाई समेट्न हामी भोलिको निम्ति आतुर रहन्छौँ। अहिले भर्खरै हामी धनकुटा बजार आइपुग्यौँ। धरानबाट भेडेटार हुँदै धनकुटा बजार आउन सकिन्छ है। अनि धरानबाट लगभग तपाईँलाई 2.5 घन्टा जस्तो लाग्छ यहाँ आइपुग्नलाई। अहिले अलिकति लेट पनि भइसक्यो, लगभग 8 जति बज्यो आज। आज हामी रेस्ट यहीँ गर्छौँ र भोलि बिहान धनकुटा बजार एक्सप्लोर गरेर खिचेर चाहिँ हामी भोजपुरसम्म जान्छौँ। भोजपुर चाहिँ खुकुरीको हब हो र हामी त्यहाँ सबै प्रोसेसहरू बुझ्छौँ है त भोलि। सो अब अलिकति चिसो छ, तल तराईबाट अलिकति माथि आयो, पहाडी एरियामा आइया छ। त्यही हो। गुड नाइट।
बजार धनकुटा जिल्लाको सदरमुकाम साथै नगरपालिका हो। अहिले पूर्वाञ्चल क्षेत्रको सदरमुकामको रूपमा रहेको धनकुटा बजार यहाँका मानिसहरूका निम्ति अवसरको केन्द्र बनिदिएको छ। यस धनकुटा नगरपालिकाको कुल जनसङ्ख्या करिब 35,000 रहेको छ। यहाँको भूभाग समुद्री सतहबाट 250 मिटरदेखि 2144 मिटरको उचाइसम्म रहेको छ। गुड मर्निङ एभ्रिवान, इट्स डे 3 अनि आज हामी छौँ धनकुटा बजारमा। बिहान चाहिँ कस्तो छ भने चिसो छ अनि एकदम हुसु लाग्ने रहेछ अनि एकदमै सिनेमेटिक देखाएको छ क्या। हामीले भर्खरै धनकुटा बजार एक्सप्लोर गरिसक्यौँ, खाजा पनि खाइसक्यौँ अनि यहाँ चाहिँ एउटा यो पोइन्ट छ क्या, यहाँबाट यता चाहिँ धनकुटा बजार जान मिल्छ। हामी यताबाट आयो भर्खरै, सो यहाँदेखि यता चाहिँ हामी भोजपुर जान्छौँ है। आज हिले हुँदै भोजपुर पुग्छौँ अनि अब हेरौँ अब वेदरले साथ दिन्छ दिँदैन थाहा छैन। सो जर्नी स्टार्ट गरौँ फेरि अब टुवर्ड्स दि हब अफ कुकुरी। लेट्स गो भोजपुर। भित्री मधेसका ती फाँटहरू छोडेर यहाँ आउँदै गर्दा भिन्न किसिमको मौसम र थोरै गर्मीबाट मिलेको राहतलाई मनन गरिरहेका हुन्छौँ हामी। यस्तैमा लाग्छ आखिर कति अचम्मको हुन्छ देशप्रतिको माया। सायद त्यही नै सबैभन्दा चोखो रूपको माया हो। अब त गोर्खालीहरू विश्वभर वीर कहलिए, तर अहिलेको समय पाखुराको वीरता मात्र नभएर विवेकको वीरता, सभ्यता र संस्कारको वीरता चाहिने युगमा हामी उभिएका छौँ। त्यसैले नेपालीहरू मात्र वीर भएर चल्दैन। यतिका भाषाहरूमा हाम्रो भाषा, यतिका सभ्यताहरूमा हाम्रो सभ्यता र यतिका धेरै संस्कृतिहरूमा हाम्रो संस्कृति अखण्ड भई जोगिनु र एक भई उभिनु आजको समयको वीरता हो। वेलकम टु हिले बजार। भर्खर हिले बजार आइपुग्यौँ। पछाडि हामी तोङबा देख्न सक्छौँ है। यहाँबाट चाहिँ अब भोजपुर पुग्नलाई लगभग 90 किलोमिटर देखाएको छ। 3 घण्टाको राइड हो। अलिकति भाइबी छ बजार पनि है त। इट इज एक्चुअली फेमस फर दिस, यो जुन स्ट्याचु छ नि यसको लागि फेमस छ है त गाइस। लेट्स एक्सप्लोर हिले। समुद्री सतहबाट हिले बजार 1948 मिटरको उचाइमा अवस्थित छ। यो ठाउँ सङ्खुवासभा र तेह्रथुम जस्ता छिमेकी जिल्लाहरूका लागि आर्थिक कारोबारको केन्द्र बनेको छ। यस ठाउँको मौसम र वातावरणको कारण यहाँ चिया खेती पनि हुने गरेको छ। कोदोबाट बन्ने रक्सी अथवा तोङ्बाको लागि पनि हिले प्रख्यात रहेको छ। धनकुटाको कुल जनसङ्ख्याको करिब 60% मानिसहरू कृषि क्षेत्रमा संलग्न रहेको देखिन्छ। प्रशस्त खोलानाला भएकोले यो भूमि कृषिजन्य उत्पादनका निम्ति अनुकूल रहन्छ। पूर्वी नेपालको मुख्य नदी अरुण नदी पनि सङ्खुवासभा हुँदै भोजपुर र धनकुटाको सिमाना भई बग्ने गर्दछ। तिब्बतबाट नेपालका पूर्वी जिल्ला हुँदै बग्ने अरुण नदी अन्त्यमा सप्तकोशीमा गई मिसिन्छ। त्यस्तै गरी यस जिल्लाको अर्को मुख्य नदीको रूपमा तमोर नदी पनि रहेको छ। अहिले हामी हिले बन्जाङ आइपुग्यौँ। अलिकति चिसो मौसम छ। तातो चिया खाइने विथ धनकुटे बिस्कुट है त। हामी धनकुटे बिस्कुटसँग चिया खाँदैछौँ। अब हिले बन्जाङको चिसोमा यस्तो हुसु छ, हेरिदिनुहोस् ल। घुमाइदिनुहोस् क्यामेरा उतातिर। चिया आयो ल। चिसो मौसम र तातो चिया विथ बिस्कुट खोलेर खाउँ। रोचक कुरा त के छ भन्दा धनकुटा बिस्कुटको कहानी प्रसिद्ध राजनेता बीपी कोइरालासँग पनि जोडिन जाने रहेछ। बीपी कोइरालाकै सुझाव अनुसार धनकुटाको एउटा चिया पसलबाट थालिएको बिस्कुट उत्पादन अहिलेसम्म आउँदा यहाँको सफल घरेलु उद्योगको रूपमा विकसित भइसकेको छ। समयसँगै यहाँ थुप्रै बिस्कुट फ्याक्ट्रीहरू पनि सञ्चालनमा आएका छन्, तर यिनले चाहे अनुरूपको स्वदेशी बजार भने ओगट्न सकिरहेका छैनन्। यसप्रति पनि सरोकारवालाहरूको ध्यानाकर्षण हुनु जरुरी देखिन्छ। यसरी धनकुटा हुँदै यात्रा गर्दै गर्दा त्यहाँको अवस्था निहाल्दै हामीलाई भोजपुर पुगेको पत्तै हुँदैन। पूर्वीय मध्य पहाडी क्षेत्रमा पर्ने भोजपुर जिल्लाले 1522 वर्ग किलोमिटरको क्षेत्रफल ओगटेको छ। भोजपुर जिल्लाको नाम पनि एकीकरण समयसँग जोडिन जान्छ।
पृथ्वीनारायण शाह र गोर्खाली सेनाहरूले लिम्बुवानलाई आफ्नो राज्यमा गाभिसकेपछि भोज खुवाएको ठाउँ भनेर कतै उल्लेख छ भने कतै भोजपत्रको रुख भएको कारणले भोजपुर भनिएको प्रचलन छ। तर जे मिथक भए तापनि तत्कालीन इतिहासमा भोजपुरले आफ्नै छुट्टै पहिचान भने बनाउन सफल भएको थियो। यसलाई प्राचीन समयमा सिद्धिपुर भनेर बोलाउने चलन रहेको थियो। भोजपुर भनेर चिनिनु अगावै इतिहासमा टक काट्ने ठाउँ अर्थात् टक्सार भनेर चिनिने गरिन्थ्यो। इतिहासको त्यो कालखण्डलाई हाम्रो अघिल्तिरै भएकोले हामी त्यसलाई कैद नगरी बस्नै सकेनौँ। टक्सारको अर्थ टक वा सिक्का काटिने ठाउँ हो। नेपालको पहिलो टक्सार यसै ठाउँमा राजा गिर्वाण युद्धविक्रम शाहद्वारा स्थापना गरिएको थियो। नजिकैका जिल्लाहरूमा धातु खानी भेटिएकोले टक्सार धातु सम्बन्धी उत्पादनका लागि उपयुक्त ठाउँ बन्दै जान थाल्यो। यो हाल भोजपुर जिल्लाको भोजपुर नगरपालिकामा अवस्थित छ। विक्रम सम्वत 1872 देखि 1887 सम्म यहाँ डोली पैसा छापिने गरिन्थ्यो। त्यसैले नेपालको मुद्रण इतिहासमा पनि यसले महत्त्वपूर्ण ठाउँ ओगटेको छ। तत्कालीन समयमा टक काट्न भनी पाटनबाट केही कालीगढहरूलाई यहाँ झिकाइयो। पाटनबाट झिकाइएका ती नेवारी समुदायका कालीगढहरूले आफूसँग केवल कला मात्र लिएर आएनन्, आफ्नो धर्म, संस्कृति र रीतिरिवाजलाई समेत लिएर आए। त्यसैले यहाँ ढुङ्गेधारा, शाक्यमुनि बिहार, भीमसेन थान र विभिन्न देवी देवताका मन्दिर साथै पाटनमा भेटिने शैलीका घरहरू भेटाउन सकिन्छ। यसकारण पनि टक्सारलाई सानो पाटन भनेर चिनिने गरिन्छ। अहिले टक्सार कुनै खुल्ला सङ्ग्रहालयमा परिणत हुन पुगेको छ। कुनै बेला करिब 300 परिवार बसोबास गर्ने टक्सारको रौनकता खस्किन पुगेको छ। तर त्यो सबै बावजुद पनि यहाँ आक्कलचुक्कल बुद्धराज शाक्य जस्ता व्यक्तिहरू भेटिन्छन्, जसले आफ्नो पुर्ख्यौली पेसालाई आत्मसात गर्दै त्यसैलाई निरन्तरता दिइरहनु भएको छ। उहाँ जस्ता मानिसहरूको साहसप्रति हामी सधैँ नतमस्तक रहनेछौँ। मेरो नाम चाहिँ बुद्धराज शाक्य हो। मेरो घर यहाँ टक्सार हो। 2017 सालमा जन्म भएको हो। अहिले 66 वर्ष भयो। मैले चाहिँ यो पुर्ख्यौली काम हो। मैले चाहिँ यो जानेदेखि नै गरिरहेको काम हो। उनको अहिलेको पेसा भनेको बुट्टेदार र आकर्षित करुवा, कचौरा र त्यस्तै किसिमका सुन्दर आकृतिका भाँडाकुँडा बनाउनु हो। उनको पुर्खाले भने डोली पैसा बनाउने काम गर्थे। उनी बताउँछन् कि यो काम उनको हजुरबुवा र बुवा हुँदै उनीसम्म पुस्तान्तरण भएको थियो। त्यो शून्यतामा घस्किँदै गएको इतिहासलाई केही हदसम्म बुद्धराज शाक्यहरूले जीवन्त राख्ने कोसिस गरिरहनु भएको छ। तर पनि उहाँको आँखामा एउटा छुट्टै अव्यक्त पीडा देखिन्थ्यो। अब यो काम जोगाइराख्नु भनेको खै अब कोही पनि चाहँदैन यो सिक्नलाई। अलि दुःख गाह्रो काम भएकोले काम त जोगाइराख्नु भनेको थिएँ, कोही पनि मानेन। यो चमक जुन सूर्य अस्ताउँदै गर्दा रक्तिम आभाभरि हुन्छ, त्यस्तै गरी अर्को दृष्टिकोणबाट हेर्ने हो भने अहिले यस किसिमको कामको व्यापारीकरण र बजारीकरण खासै भएको देखिँदैन। कारणहरू धेरै छन्। आउँदो पिँढीले यस पेसालाई बुद्धराज शाक्यले जसरी नअँगाल्लान्, तर बुद्धराज शाक्यको वीरता र दृढता आफैमा अतुलनीय छ। उनले आफ्नो पेसाप्रति गरेको चोखो प्रेम र सत्कार अहिलेको समयमा दुर्लभ दृश्य बनिसकेको छ। त्यसैले उहाँको साहस र विश्वासप्रति हामी नतमस्तक छौँ। साथै दुःख लाग्छ जब एउटा मासिनै लागेको अस्तित्वले भविष्यप्रति मुखरित भई केही सहायता माग्छ, तर भविष्यसँग फर्काउनलाई कुनै किसिमको जवाफ नै हुँदैन। हामी यहाँ आयौँ है टक्सार गाउँ होइन? हजुर, टक्सार। अनि हामीसँग अङ्कल बुद्धराज शाक्य अङ्कल हुनुहुन्छ। अनि फ्रम त्यो राणाकालीन शासनदेखि लिएर जुन त्यो उहाँले तामाको हामीलाई सिक्काहरू देखाउनु भयो, सिक्का काटिन्थ्यो भन्नु पनि भन्नुभयो। अनि उहाँको हजुरबाले गर्नुभयो, उहाँको बुवाले गर्नुभयो र अहिले अङ्कलले गरिरहनु भएको छ। तर छोराछोरीले गर्न मानेनन् होइन, गाह्रो छ काम भन्नुभयो। अनि त्यो एजदेखि अहिलेसम्म 100-200 वर्षको जुन त्यो लेगेसी प्रिजर्भ गरेर राख्नु भएको छ। अनि हि माइट बी द लास्ट वान टु डु इट क्या। आफैलाई यहाँ आएर यो एक्सप्लोर गर्दाखेरि चाहिँ हेर्नु न, आइएम फिलिङ द गुजबम्प्स राइट नाउ। मलाई एकदमै आइएम फिलिङ रियली स्याड। अनि यो पनि एउटा भनौँ न ब्रेभको के भन्ने एउटा पर्यायवाची जस्तो लाग्छ मलाई, प्रतीक मेबी होइन। एउटा हिज सेभिङ द कल्चर, त्यो एउटा लेगेसी नै उहाँले सेभ गर्नुभएको छ। तपाईँलाई एउटा सानो एप्रिसिएसन छ हाम्रो अङ्कल है। सो यो चाहिँ दिस इज फर यु। हजुर, धन्यवाद है। म तपाईँलाई यो उडाउँछु। थ्याङ्क यू सो मच अङ्कल। धन्यवाद, नमस्कार। एकदमै मलाई राम्रो पनि लागिरहेछ, नराम्रो पनि लागिरहेछ होइन। तर यति वर्ष पुरानो मैले जुन अघिको तामाक सिक्का जब मैले हातमा देखेँ, पहिला यसरी गरिन्थ्यो, नोट थिएन भन्दाखेरि त्यो एउटा आफैलाई पनि
फिल भयो हजुर। होइन अनि तपाईँले गरिरहनु भएको छ अब फुल्ली तपाईँले अझै पनि आफ्नो भनौँ न छोराछोरीलाई होस् अथवा कसैलाई ट्रेन गराएर चाहिँ यो कुरा चाहिँ जोगिराखोस् भन्ने चाहिँ मलाई गरेको छोराछोरी मानेन काम गर्ने मानेनन् है होस् भन्ने चाहिँ मलाई लागेको छ हजुर है ल थ्याङ्क यू सो मच हवस् सो हामी तक्सार गाउँ एक्सप्लोर गरिसक्यौँ अब चाहिँ अङ्कलसँग हामी बिदा माग्छौँ हजुर है धन्यवाद नमस्कार ल थ्याङ्क यू सो मच गाइस यो तितो मिठो अनुभूत भइरहेको बेला टक्सारमा पानी पर्न थाल्छ र आजको दिन हामी टक्सारको इतिहास र बुद्धराज शाक्यको लागि समर्पित गरिदिन्छौँ र भोलि खुकुरी अनि त्यससँग जोडिएको कहानी थाहा पाउन बिहानीको प्रतीक्षा गरिरहन्छौँ। भोजपुर जिल्लामा खुकुरी उत्पादनको इतिहास हामीले हिजो देखेको टक्सारसँग पनि जोडिन जान्छ। टक्सारमा धातुको कारोबार हुने भएकोले विभिन्न औजारहरू पनि बनाउन थालियो। त्यसमा सबैभन्दा अब्बल श्रेणीमा खुकुरी रहेको थियो। त्यसलाई थप प्रोत्साहन तब मिल्यो जब राजा महेन्द्र विक्रमसम्म 2013तिर यहाँ आए अनि यहाँका स्थानीय सिंहबहादुर विश्वकर्माले उनलाई खुकुरी उपहार दिए। भाग्यवश हामीले उनै सिंहबहादुर विश्वकर्माको सन्ततिलाई भेटेका छौँ र उहाँकै घर गएर नजिकैबाट खुकुरी बन्ने प्रक्रियालाई निहाल्ने अवसर पाएका छौँ। अहिले हामी छौँ भोजपुर जिल्लाको भोजपुर नगरपालिका वडा नम्बर 5 को बदम डाँडाको बोकिम भन्ने ठाउँमा है। अनि मसँग हुनुहुन्छ हाम्रो महेन्द्र कुमार विश्वकर्मा अङ्कल होइन, यतापट्टि हुनुहुन्छ उहाँको छोरा ज्ञानेन्द्र विश्वकर्मा होइन। हामीले खुकुरी कसरी बन्छ किनभने अब उहाँबाट पासन भएर छ यो कला चाहिँ है। हाम्रो ज्ञानेन्द्र दाईबाटै यो आज कसरी बनाइन्छ यो प्रोसेसहरू हामी हेर्छौँ किनभने एकदम हिस्टोरिक कुरा छ हाम्रो लागि खुकुरी भनेको। हाम्रो देशको लागि गोर्खाको लागि सबैको लागि एकदमै यो भनौँ न वीर गोर्खालीहरूको एउटा प्रतीक नै हो खुकुरी चाहिँ। सो त्यो कुरालाई चाहिँ एक्सप्लोर गर्नलाई हामी आउँदाखेरि एकदम खुसी लागेको छ। सो तपाईँहरूले पनि अन्तिमसम्म हेर्नुहुन्छ होला कसरी बन्छ त खुकुरी स्क्रैचदेखि कसरी बन्छ। सो त्यो पनि हेर्छौँ होला हामी। सुरु गर्छौँ होला नि त होइन दाइ? सुरु गर्छौँ। महेन्द्र कुमार विश्वकर्मा खुकुरी बनाउने कालीगढ मात्र नभएर उहाँ भूतपूर्व सैनिक पनि हुनुहुन्छ। उहाँले आफ्नो विगत, आफ्नो योगदान र आफ्नो कलालाई गर्वका साथ अँगालेको देख्दा हामीले पनि एउटा अद्भुत हौसला प्राप्त गरेका छौँ। साथै यहाँ खुकुरी उत्पादनमा उहाँका छोरा ज्ञानेन्द्र विश्वकर्माले पनि उहाँलाई सघाइरहनु भएको छ। खुकुरी बनाउनलाई उहाँको सम्पूर्ण परिवारले दिलाएको योगदान सराहनीय छ। खुकुरी बनाउँदा फलामलाई आगोमा तताएर त्यसलाई खुकुरीको आकारमा ढालिन्छ। यसको पनि एउटा आफ्नै विधि र प्रक्रिया रहेको हुन्छ। खुकुरीको आकार तयार भएपछि धारको फेदमा कौडी बनाइन्छ जसले गाईको खुरलाई प्रतिबिम्बित गर्छ। त्यसपछि धार बनाइन्छ। फलामलाई पिटेर सकिएपछि त्यसलाई घोटेर चिल्लो बनाइन्छ। खुकुरीको बीण बनाउन काठको प्रयोग गरिन्छ। यस प्रक्रियालाई पारो धस्ने प्रक्रिया भनिन्छ। हजुर अब यो खुकुरीलाई आगोमा तताएर अनि पानी लगाएपछि अनि यसको काट्ने शक्ति हुन्छ। अब यसैले हो काट्ने नकाट्ने भने यसैले। यसलाई फेरि जानिएन भने पानी मिलेन भने यसमा चाहिँ एउटा टोपी चाहिँ खुकुरीको बिचमा
राखिएको हो। भिड तयार भइसकेपछि लाहाको सहायताले खुकुरीलाई जोडिन्छ र विविध सजावटका चिन्हहरू दिएर नेपालीहरूको वीरताको चिनो खुकुरी तयार हुन्छ। यसरी खुकुरी बनाउने प्रत्येक प्रक्रिया नजिकबाट निहालिरहँदा हामीलाई बिम्बात्मक रूपमा नेपालीहरूको वीरता सम्झना आइरहेको थियो। त्यस्तै गरी आफ्नो पुर्ख्यौली पेसालाई साथ दिनु, समयको धारलाई चिर्दै इतिहासलाई जोगाउनु कुनै सानो साहसको कुरा पटक्कै होइन। त्यसैले महेन्द्र विश्वकर्मा र ज्ञानेन्द्र विश्वकर्मा जस्ता साहसिला व्यक्तिहरूप्रति हामी सधैँ नतमस्तक रहनेछौँ। यसलाई सेल लगाउने हो। अहिले आधुनिक तरिका आइसके तापनि पुरानै शैलीमा निर्माण गरिने खुकुरीको चमक र बनौट नै छुट्टै रहेको हुन्छ। यसरी खुकुरी बन्दै गरेको प्रत्यक्ष दृश्य भोजपुर पुगेर हेर्न पाउनु साँच्चै नै सौभाग्यको कुरा हो। अब यसद्वारा यो चक्काद्वारा चाहिँ यसको यो बिटमा फिनिसिङ दिने, यो चाहिँ यो कपडाको हो। अनि यसमा चाहिँ यो नेकल लगाएर अनि यो आङमा चमक दिने। यो चाहिँ खाक्सी भन्छ। यो चाहिँ काठको बिँडलाई एकदम नरम यो दलेपछि चिल्लो हुन्छ। सकिएको अन्तिममा यो ब्यालेन्स मिलाउँदाखेरि अलिक समय लागेको हो। सकियो। यसरी भोजपुरको स्पेसल ओरिजिनल सिरपाते खुकुरी बनिसकेको छ। अब यसलाई चाहिँ हामीले यो हाम्रो उद्योगको छाप हान्नेछौँ, भोजपुर लेखेर। अनि एउटा हाम्रो चिन्ह छ, यो ओरिजिनल खुकुरी चिन्ने। अहिले भर्खरै हामीले भोजपुरे खुकुरी कसरी स्क्रैचदेखि चाहिँ फाइनलसम्म बन्छ भनेर चाहिँ भर्खरै प्रोसेसहरू बुझ्यौँ है। अनि बिहान 8 बजेदेखि अहिले लगभग 4 साढे 4 भइसक्यो। हाम्रो अङ्कल र दाइले चाहिँ बिहानदेखि मेहनत गरिरहनु भएको छ यसको लागि होइन। यो केवल एउटा औजार मात्रै होइन क्या, यो यसले चाहिँ हाम्रो इन्टायर हिस्ट्री नै समेटेको छ क्या। वीर गोर्खालीहरूको वीरताको प्रतीक हो क्या खुकुरी। हाम्रो नेपालको लागि एकदमै महत्त्वपूर्ण वेपन हो। प्रायः जस्तो यो खुकुरी चाहिँ बन्नलाई 2-3 दिन लाग्छ, एकदमै मेहनत छ भन्नुभयो। हामीले प्रोसेस पनि देख्यौँ, यति धेरै मेहनत रहेछ फर एभ्री डिटेलिङ क्या। यो चाहिँ अब मास्टर अफ आर्ट पनि भन्न मिल्यो क्या त्यसलाई चाहिँ है। अनि कस्तो भन्दाखेरि युजली चाहिँ 2-3 दिन लाग्छ, तर हाम्रो लागि चाहिँ उहाँ अङ्कल र दाइले चाहिँ आजै बनाइदिनु भयो होइन। थ्याङ्क यू सो मच अङ्कल होइन। जस्ट फाइनली मेरो हातमा छ यो। आइएम फिलिङ रियली प्राउड होइन। के भनिदिनुहुन्छ त फाइनल यसको बारेमा? यसलाई कति पर्छ? अब तपाईँले यसलाई कसरी सेल गर्नुहुन्छ? के छ यसको चाहिँ? हजुर, अब यसलाई यो चाहिँ भोजपुरमा बनेको एकदम ओरिजिनल पुरातात्विक कुराहरूलाई प्रयोग गरेर बनाएको खुकुरी हो। र यसलाई चाहिँ अझै यसको दाब कभरहरू बाँकी नै छ होइन, त्यो पनि सेटल गर्न बाँकी नै छ। तर यो खुकुरी चाहिँ पुरातात्विक विधिद्वारा गर्दाखेरि चाहिँ अलिक समय लागेको हो। त्यसैले अब यतिको खुकुरीलाई चाहिँ अहिले भोजपुर बजारमा चाहिँ मैले 6500 बेचिरहेको छु। सो एकदमै यो देखेर चाहिँ एकदमै
भनौँ न फिलिङ प्राउड। सो तपाईँ दुईजना धन्यवाद। अब चाहिँ हामी यसको बारेमा झन् म डिटेलली कुरा गर्छौँ, एकछिन बसेर कुरा गर्छौँ है त। जस्ट फाइनली इट्स रेडी। ल हाम्रो खुकुरी बनाउने प्रोसेस पनि सकियो होइन अङ्कल? अब अघि हामी कुरा गर्दाखेरि तपाईँले हाम्रो पुर्खैदेखि चलिरहेको हो भन्नुभएको थियो, जुन खुकुरीको पहिलेदेखि हामी गरिरहेछौँ, सिकिरहेछौँ, बाबुबाजेको पालादेखि भन्नुभएको थियो। त्यसको बारेमा अलिकति थोरै भनिदिनुहोस् न। जिजु बाजे गोमे विश्वकर्मा, हजुर, बाजे जङ्गबहादुर विश्वकर्मा र मेरो बुबा चाहिँ सिंहबहादुर विश्वकर्मा। नाम पनि हेर्नु न, नाम। हजुर, उहाँहरूले गर्दै आउनु भएको र यसमा चाहिँ अझ भोजपुरको चर्चित चाहिँ कसरी हुनु गयो भने 2013 सालमा हजुर महेन्द्र सरकार पैदल यात्रा ओखलढुङ्गा हुँदै भोजपुर आउनुहुँदा सरी हुँदा हजुर मेरो बुवाले चाहिँ अति राम्रो खुकुरी बनाएर महेन्द्र सरकारको हातमै टक्राउनु भएर बुवाले बक्सिस पाएको 1400 बक्सिस पाएर अनि यो अझ भोजपुरको चाहिँ अति राम्रो खुकुरी भनेर चाहिँ नेपालको इतिहासमा विश्वमै पनि अलिकति प्रचलित भएर हामीले यो काम गरेको हो। र यसलाई चाहिँ निरन्तरता हामीले दिनको अर्थ चाहिँ अब यसरी नाम कमाइ राखेको र दुःख त अब धेरै पर्छ यो काम गर्दाखेरि र अहिलेको जेनेरेसनमा अलिक काम गर्नलाई अलिक गाह्रो मान्ने खालको भए तापनि मेरो छोरालाई पनि मैले पढ्दै गर्दाखेरि ब्याचलर पढ्दै गर्दा कतै आऊ बाबु काम गरौँ, यो चाहिँ अब हाम्रो पुर्खाको सिपलाई नहराउँ भनेर चाहिँ कलालाई नहराउँ भनेर चाहिँ मैले बोलाएर आएर यो कामलाई हामीले निरन्तर दिएर गरिराखेको छौँ। तपाईँको बुवाले चाहिँ महेन्द्र सरकारसँग भन्नुभयो, तपाईँले चाहिँ अघि वीरेन्द्र सरकार? हो, मैले वीरेन्द्र सरकारलाई 2042 सालमा भोजपुरको गोरेटारमा सरी हुँदाखेरि मैले चढाएको फागुन महिनामा र उहाँबाट पनि मैले बक्सिस पाएको। अनि अब जस्तै दाई ब्याचलर्स काठमाडौँमा पढाउनु भएको थियो। हजुर, अब दाईबाट पनि अलिकति सुनौँ न त दाई। त तपाईँलाई जस्तै काठमाडौँमा तपाईँ ब्याचलर्स गरिरहनु भएको थियो, अब अङ्कलले खुकुरी यता बनाइरहनु भएको थियो, तपाईँ चाहिँ कसरी यता आएर चाहिँ बुवासँग लाग्नुभयो यसमा? यो चाहिँ एउटा के अरे हजुरबाले जुन एउटा खुकुरीबाट होइन नाम स्थापित गर्नुभयो, एउटा भोजपुर चाहिँ एउटा खुकुरीले प्रसिद्ध भयो। यो विषयलाई चाहिँ मैले हेर्ने भने अलिकति गहन तरिकाले नै सोचेँ होइन। अनि अब जारी खाने बाटोहरू धेरै थिए अनि अरू क्षेत्रमा पनि काम गर्न सकिन्थ्यो, तर पनि हजुरबाले गर्नुभएको कामलाई चाहिँ अझ यो चाहिँ एउटा ऐतिहासिक कुरालाई संरक्षण पनि हुन्छ होइन। उहाँको सिपलाई अझ हामीले सिक्यो भने अझ भोलि गएर चाहिँ के अरे अझ राम्रो गर्न सकिन्छ। म चाहिँ अब आफ्नै ठाउँमा फर्केर म केही गर्छु, अब विदेशिनु अर्थात् अरू काम गर्नुभन्दा यो कामलाई चाहिँ अलिकति संरक्षण गरेर अब एउटा नेपाल चाहिँ भोजपुर जिल्ला चाहिँ खुकुरीले प्रसिद्ध भएको कारणले गर्दा यसलाई गर्छु भन्ने सोचले चाहिँ म यहाँ फर्केँ। अनि अहिलेसम्म हामी लगातार गरिरहेका छौँ। त्यो मलाई चाहिँ इच्छा चाहिँ अझै धेरै अरू मानिसहरूलाई पनि नयाँ पुस्ताहरूलाई पनि सिकाउने यो काममा अझै आफ्नो ठाउँमा बसेर आफ्नो काम गरेर नै सबै कुरा राम्रो हुन्छ भने आफ्नो फ्यामिलीसँगै बसेर काम गर्ने अनि आफ्नो संस्कृतिलाई पनि जोगाउने होइन, त्यस्तो इच्छा गरेर चाहिँ म यहाँ फर्केँ अनि अहिले कन्टिन्यू गरिरहेको छौँ। अनि जस्तै अब यो जीविकोपार्जनको कुरा गरौँ न, जस्तै अब हामी काम त गर्छौँ, मेहनत गर्छौँ, आर्ट गर्छौँ, तर हाम्रो घर पनि चल्नु पऱ्यो होइन, सबै कुरा छोराछोरी पढाउनु पऱ्यो होला, आफ्नो जिन्दगी चलाउनु पऱ्यो होला। त्यसमा चाहिँ के छ, कत्रो छ यसको रोल तपाईँको लाइफमा खुकुरीको? यसबाट तपाईँको मेहनत गरे अनुसार अब बुझ्नु भएको छ होइन। अब ठिकै एउटा घर परिवार चलाउन पुग्छ होइन। अब अझै यसलाई चाहिँ अब राम्रोसँगले यसको व्यापारलाई चाहिँ अलिकति अगाडि बढाउन सक्यो भने अझै राम्रो हो कि भन्ने चाहिँ आशा हो। त्यही त दाइ, अब तपाईँले काठमाडौँ छोडेर आउनुभयो होइन, अब अङ्कलसँग काम गर्नलाई यो कुरा गर्नु होइन। अनि भोलिको दिनमा चाहिँ तपाईँले आफ्नो जुन भावी पुस्ता छ नि उहाँहरूलाई चाहिँ कसरी चाहिँ जोगाउने, यो कुरा सिकाउने कसरी सोच्नु भएको छ? अब भोलिको दिनमा चाहिँ अब मैले जुन बुवाबाट काम सिकेँ होइन, यसरी अब जसरी हजुरबाले बनाउनु भएको थियो पहिला खुकुरी एउटा भोजपुरको नाम स्थापित गर्दाखेरि त्यसरी नै तरिकाले अहिले हामी गर्दै आइरहेका छौँ। भोलिको अब आउने नयाँ पुस्ताहरूलाई चाहिँ
अब मैले मात्र यो काम जानेर त्यतिकै आफैभित्र मात्रै यथार्थ राख्ने होइन कि होइन। अब आफ्नो मान्छेहरूलाई अझ सिकाउने छु, भोलि गएर यसलाई अझ ठुलो एउटा उद्योगको रूपमा चाहिँ विस्तार गरेर होइन सबै ठाउँमा खुकुरी जति ठाउँमा चाहिन्छ। सो इट टेक्स अ लट अफ करेज टु डु द्याट होइन। अनि भनौँ न जस्ट यहाँ आएँ, सबै कुरा एक्सपिरियन्स गर्न पाएँ। अङ्कल दाइ एकदमै खुसी लाग्यो। तपाईँहरूको भोलिको दिनमा पनि अब यो जुन हामीले आज जुन एक्सपिरियन्स गर्न पायौँ, जुन हामी देखाइरहेको छौँ सबैजनालाई होइन, त्यो कुरा चाहिँ भोलिको दिनमा अब अरू कोही मान्छे हेरेर आउँछ अथवा अबको धेरै वर्षपछि आउँछ भने त्यो कुरा पनि हराएको चाहिँ नहोस् होइन। त्यसमै म गर्नेछौँ, यसलाई अझ धेरै अगाडि बढाउँछौँ होइन। हामी हार खाँदैनौँ। अब यसलाई चाहिँ अब बिस्तारै अब हामी भोजपुर बजारमै पनि हाम्रो अहिले यहाँ गाउँ स्तरमा मात्रै एउटा काम गर्ने ठाउँ छ होइन। भोलि बजारमा पनि एउटा दोकान चाहिँ सञ्चालन गर्ने त्यस्तै छ गरेका छौँ। अब सायद अब गर्छौँ होला होइन। भोलि अब जति पनि के अरे यसरी भिडियो हेरेर होइन सम्पर्क नम्बरमा फोन गरेर चाहिँ यसरी गर्नुभयो भने हामी जुनसुकै ठाउँमा पनि उहाँहरूलाई अब यो हाम्रो प्रोडक्टहरू उत्पादनहरू चाहिँ हामी पुर्याउन सक्छौँ। ल हुन्छ दाइ एन्ड अङ्कल, अब हाम्रो सानो टोकन अफ एप्रिसिएसन हामी तपाईँलाई दिन्छौँ है। अन्तिममा महेन्द्र विश्वकर्मा र ज्ञानेन्द्र विश्वकर्माको साहसलाई समर्पित गर्दै उहाँलाई हामीले गोर्खाको तर्फबाट एउटा सानो उपहार दिन्छौँ। उहाँहरूको साहस र सङ्घर्षले खुकुरी बन्दछ। त्यो खुकुरी जसको बयान देश विदेशमा हुन्छ। यो हामी सबैका लागि गर्वको कुरा हो। सो 7 स्टप्स विथ गोर्खाको फर्स्ट एपिसोड चाहिँ यहाँ एन्ड हुन्छ। हामीले यो एपिसोडमा चाहिँ उदयपुर गढी, त्यसपछि चौधरी गढी एक्सप्लोर गऱ्यौँ। अनि त्यसपछि भोजपुर आएर वीर गोर्खालीहरूको प्रतीक हामीले खुकुरी कसरी बनाइन्छ त्यो पनि एक्सप्लोर गऱ्यौँ। अनि यहाँ तकसेर भन्ने गाउँमा गएर चाहिँ हामीले सिक्काहरूको बारेमा बुझ्यौँ, पहिला कसरी बनिन्थ्यो। धेरै कुरा एक्सप्लोर गऱ्यौँ हामीले यो एपिसोडमा। अब नेक्स्ट एपिसोडहरू अझै आउँदैछ। सो हामीसँग अझै 6वटा एपिसोड अझै बाँकी छ। सो वी आर एक्सप्लोरिङ 7 provinces, 7 episodes. This is 7 Gardis with Gorkha. See you in the next episode. यसै साथै हाम्रो पहिलो एपिसोड भोजपुरमा पुगेर टुङ्गिन्छ। यो साधारण एपिसोड पटक्कै थिएन। यसमा हामीले नेपालको इतिहासको त्यो कालखण्डमा पुग्यौँ जुन बखत नेपालले अहिलेको आधुनिक आकार प्राप्त गरिसकेको थिएन। एक किसिमले हेर्ने हो भने यो यात्रा विगत र वर्तमानलाई समानान्तर रूपमा हेर्ने प्रयास थियो। समयका भिन्न कालखण्डहरूलाई नियाल्ने एउटा दुस्साहस रहेको थियो। कोशी प्रदेशबाट सुरु भएको हाम्रो यस यात्राले हामीलाई सेनवंशी राजाहरूको इतिहास साथै उदयपुर गढी र चौदण्डी गढी जस्ता वास्तुकला देखाएको छ। यो यात्रा केवल त्यत्तिमा सीमित रहेन। हामी वीरताको चिनो खुकुरीलाई खोज्दै भोजपुर आयौँ र यहाँ इतिहासले बिर्सिन लागेको ठाउँ टक्सार फेला पार्यौँ। टक्सारका बुद्धिराज दाई र भोजपुरका महेन्द्र दाई यस श्रृङ्खलाका मुख्य पात्रहरू हुन् जसले इतिहास र पहिचानलाई अझै जोगाइराखेका छन्। साथै ज्ञानेन्द्र यस्ता पात्र हुन् जसले विगतको कडीलाई समातेर भविष्यतर्फ डोर्याउने प्रयास गर्दैछन्। समग्रमा यो श्रृङ्खलाले विगत, वर्तमान र भविष्यको त्यो बिन्दुमा पुर्याएको छ जहाँ समयको यी तीनवटै पक्ष एक अर्कासँग मिसिएर बसेका छन्। अब भने दोस्रो श्रृङ्खलामा हामी मध्य प्रदेशको यात्रा गर्नेछौँ। हामी भोजपुरको यथार्थबाट फेरि एकपटक यस्तो सभ्यतामा प्रवेश गर्नेछौँ जो चौदण्डी भन्दा पनि पुरानो छ। त्यो हो करिब 11औं शताब्दीतिरको विशाल तिरहुत राज्यको राजधानी कहलिने सिमरौनगढ। यो मन्दिर खासमा राम मन्दिर हो। यो हाम्रो तिरहुतको पहिचान यही हो। यो कुलदेवीको रूपमा तलेजुग भवन तिरहुत आर्ट भनेको हो जहाँ हाम्रो यो रङ्गोली त सत्यजुगदेखि नै हो। यो सिक्ने आर्ट हो। त्यहाँ पुगेर हामी नेपालको इतिहासमा सिमरौनगढले खेलेको भूमिका र वर्तमान परिप्रेक्ष्यमा त्यहाँ बाँकी रहेका केही संस्कृतिहरू र केही जीवन्त अवशेषहरूलाई नियाल्ने प्रयास गर्नेछौँ। त्यतिन्जेलसम्मको लागि प्रतीक्षा गरिदिनुहोला।